निदाई फर्स्ट टाइम यस्तो प्रोग्राममा होइन आइए रमाइलो गरिए खुसी लाग्यो हाम्रो नेपाली कलाकारलाई आफ्नै माटोमा होइन लाइक फर्स्ट टाइम त्यही त हो नि लगभगमा फर्स्ट टाइम यस्तो हुन्छ नि प्रोग्रामहरू भइरहेछ होइन फेरि भओस् आम भेरी एक्साइटेड होइन कालीप्रसाद हुन्छ नि लाइक मस्त उसको गीतहरू सुन्नलाई धेरै एक्साइटेड छु बिसाइड्स द्याट होइन सबै नेपालीहरूलाई हेरिरहेको छु होइन लाइक भेट्न पाएको छु त्यो नै खुसीकै कुरा हो थ्याङ्क यू हामी अब कार्यक्रमको लगभग हामी तयारी सुरु गर्दैछौँ दर्शक महानुभावहरूले खाना खाइरहनु भएको छ त्यो खाना खाने काम सकिए लगत्तै अब हाम्रो आजको प्रमुख आकर्षक पनि आइसक्नु भएको छ अब हामी एकछिनमै सुरु गर्छौँ एकैछिन धैर्य धारण गर्दैनौँ होला थ्याङ्क यू सो मच हामीले जहिले पनि प्रवासमा बसेपछि हामीले आफ्नो गाउँ आफ्नो जन्मभूमिलाई सम्झिन चाहन्छौँ र त्यही क्रममा हामीले नेपालको राष्ट्रिय गीतबाट नेपालको राष्ट्रिय गीतलाई ग्रहण गर्दै हामी जन्मेको ठाउँ हाम्रो त्यो प्यारो गाउँलाई हामी एकचोटि सम्झ्यौँ र स्वागत गीत ग्रहण गरिदिन हुन सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठेर स्वागत गीत ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र यो हाम्रो राष्ट्रिय गीतको साउन्ड ट्र्याकलाई अन गरिदिनको लागि प्रिय भाइ प्रवीणलाई विशेष अनुरोध गर्न चाहन्छु यससँगै हाम्रो कर्मभूमिको राष्ट्रिय गीतलाई फेरि ग्रहण गरिदिनको लागि उभिएकै अवस्थामा यहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु Stripes and bright stars through the perilous fight are the ramparts we watched were so gallantly streaming in the rocket graveyard that was bursting.
समुदायको तर्फबाट गरिएको कार्यक्रम भएको जानकारी गराउन चाहन्छु। हामी लगभगमा बस्ने सम्पूर्ण नेपालीहरूको तर्फबाट गरिएको कार्यक्रम हो। यहाँले यो कार्यक्रममा मनदेखि रमाइलो गरेर आफूलाई भरपूर मनोरञ्जन लिने प्रयास गर्नुहोला। Isn't this amazing? हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो देश नेपालमा एकजना ठुला व्यक्ति जो भर्खर भन्नुभएको छ, हाम्रो शर्मिला दिदीहरू भर्खर नेपालबाट आउनुभएको छ। उहाँले के भन्नुभएको छ भने नेपालीहरूले चान्स पायो भने गर्छौँ। सायद यही देखेर उहाँले चाहिँ हामी तपाईँहरू जस्ता नेपालीहरू देखेर उहाँले भन्नुभएको होला। अत्यन्त छोटो समयमा एउटा राष्ट्रिय स्तरको कलाकारलाई यहाँ बोलाएर यति धेरै मान्छेहरूको उपस्थिति गराएर यति सबै यस्तो प्रोग्राम गर्न लगभग असम्भव जस्तो लागेको थियो। करिब 2 दिन अगाडि हामीले चाहिँ यस्तो प्रोग्राम गर्ने भन्ने कुरा त थाहा पाउँदाखेरि, तर यो सबैको बावजुद हामी अहिले यहाँ आइपुगेका छौँ। सर्वप्रथम एउटा अत्यन्त व्यस्त स्केड्युलका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउनुभएका हाम्रो कलाकार कालीप्रसाद बास्कोटाज्यूको लागि चाहिँ एकचोटि ताली बजाइदिन अनुरोध गर्दछु। त्यसपछि अत्यन्त छोटो समयको बावजुद अहोरात्र खटिएर यो कार्यक्रमलाई सम्भव बनाउन लागि पर्नुभएका हाम्रा कम्युनिटी टिमका साथीहरूको लागि चाहिँ एकचोटि ताली बजाउन म अनुरोध गर्दछु। र यो सबै गरेर पनि यहाँहरूको उपस्थित नभइदिएको भए यो कार्यक्रम पक्कै पनि सफल हुने थिएन। फेरि पनि एकदमै छोटो समयको बावजुद यहाँहरू सबैजनाको चाहिँ यहाँ उपस्थिति देखेर हामी एकदमै एक्साइटेड भएका छौँ र हामी सम्पूर्ण नेपाल लगभगवासी नेपालीहरूको लागि एकचोटि फेरि ताली बजाउन म यहाँलाई अनुरोध गर्दछु। र यति भन्दै फेरि एकचोटि म हाम्रो चाहिँ एक्जिक्युटिभ अथवा यहाँ अर्गनाइजिङ कमिटीको तर्फबाट फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आई होप यु हेभ अ भेरी मेमोरेबल इभिनिङ। थ्याङ्क यू। र यो कार्यक्रममा मैले उद्घोषण गर्दै गर्दा मैले बिर्सिन नसक्ने एउटा नाम तपाईँहरूलाई पस्किन चाहन्छु। नेपाली समुदायका युवा व्यवसायी श्री चन्द्र श्रेष्ठ, उहाँको लागि एकचोटि ताली बजाइदिनु होला अनुरोध गर्न चाहन्छु। उहाँले यो हल व्यवस्थापनको पुरै जिम्मा लिएर हामीलाई हौसला प्रदान नगरेको भए सायद हामी यो लेभलमा कार्यक्रम गर्न सम्भव थियो। त्यति मात्रै होइन, एकछिनपछि सुरु हुने तपाईँले टेबलमा देख्नु भएको बटल वाइन त्यसको स्पोन्सर गर्नुभएको छ। उहाँलाई फेरि पनि ताली, कन्जुस नगरेर प्लिज। र बटल वाइनको लागि उहाँसँगै स्पोन्सर गर्ने मेरो मित्र, उहाँ अन्डरडङ भन्छु म चाहिँ, जामु शेर्पा, उहाँ आउँदै हुनुहुन्छ कलाकारलाई लिएर अहिले। उहाँको लागि पनि एकचोटि ताली बजाइदिनु होला। र जस्तै माधव पाण्डे, सुरुवातदेखि यो कार्यक्रमको सुरुवातदेखि आज अहिलेसम्म हात लगाइरहनु भएको छ। हामी यहाँ छौँ, यसरी सम्भव भएका प्रवीण सापकोटा, जसको ऊर्जाले, जसको सेक्रिफाइसले हामी कहिलेकाहीँ समुदायमा केही कामहरू गर्न सक्छौँ। उहाँको साथ बिना त्यो असम्भव छ। र म यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो आजको प्रमुख आकर्षण श्री एकदमै फेमस लोकप्रिय गायक सङ्गीतकार गीतकार कालीप्रसाद बास्कोटाको लागि ताली बजाउन अनुरोध गर्न चाहन्छु। उहाँलाई लगभगमा स्वागत। टेक्सास राज्यको लगभगमा उहाँलाई मनदेखि स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हाम्रो सानो अनुरोधलाई यहाँले स्वीकार गरेर यहाँसम्म पुग्ने एउटा जवाब गरिदिनु भयो। एकछिनको लागि स्टेजमा आउनलाई आग्रह गर्न चाहन्छु र उहाँलाई स्वागत गरिदिनुको लागि कुल दुच्छा आज के गर्नुभएको छ। हो काली प्रसाद बास्कोटा नेपालमा अहिले चल्ता फुर्ता हटकेक लोकप्रिय गायक सङ्गीतका गीतका काली प्रसाद बास्कोटालाई लगतमा स्वागत गरिदिनको लागि धेरै धेरै निवेदन गर्न चाहन्छु। ल यहाँलाई हामी प्रस्तुतिको लागि फेरि आमन्त्रण गर्नेछौँ। यहाँको प्रस्तुति हामीलाई निकै हामी इगरली वेटिङ। यहाँलाई कस्तो लागिराखेको छ एकछिन दुई शब्द राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एकदम रमाइलो लागिरहेको छ। अझ मैले मेरो एकदम प्रिय भाइ हुनुहुन्छ कम्बो शेर्पा, पहिलादेखि पनि उहाँलाई चिनिराखेको, मैले नेपाल आउँदा नि भेटिरहेको, मैले आउँदा नि भेटिरहेको। उहाँले भन्नुभयो यो ठाउँमा चाहिँ तपाईँ सबभन्दा पहिलो कलाकार आउँदै हुनुहुन्छ। ओहो मलाई त एभरेस्ट चढे जस्तो फिल भयो। थ्याङ्क यू सो मच यहाँहरूले डाकिदिनु भयो र यो एकदमै राम्रो ब्युटिफुल सोलहरू तपाईँ अगाडि देखिरहेको छु। म एकदमै सभ्य हुनुहुन्छ, मनदेखि नै भव्य हुनुहुन्छ जस्तो लागिरहेको छ। यहाँको अगाडि उपस्थित हुन पाउँदा एकदमै भाग्यमानी सम्झेको छु। थ्याङ्क यू सो मच। Bye.
सायद हामीले यो प्रस्तुति नेपालमा देख्यौँ होला, यहाँ हामीले देखेका छैनौँ। 19 को दशकमा पप गीतहरू सुरु हुँदाखेरि स्टेज पर्फर्मेन्सहरू हुन्थ्यो। त्यतिखेरको स्टेज पर्फर्मर हामीसँग हुनुहुन्छ। हामीले अहिलेसम्म उहाँलाई रिलिज गरेका थिएनौँ। आज जबरजस्त हामी स्टेजमा उहाँलाई बोलाउन चाहन्छौँ। एक दिनको तयारीमा उहाँले हामीलाई मनोरञ्जन, भरपुर मनोरञ्जन दिनुहुनेछ। म यहाँलाई विश्वास दिन चाहन्छु। र अबको प्रस्तुति लिएर एउटा पुरानो पप स्टारको नयाँ चर्चित गीत मनमगनमा आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रै नेपाली समुदायका लोकप्रिय युवा श्री प्रवीण सापकोटा। आउनुहोस् उहाँलाई हामी भर्खरको स्वागत गरौँ अब प्रस्तुतिको लागि। र उहाँको प्रस्तुतिको लागि हामीले उहाँलाई स्वागत गरिहाल्यौँ। श्री प्रवीण सापकोटा। मैले डान्स गरेर रमाइलो भन्नुभन्दा पनि तपाईहरुले इन्जोय गर्नुभयो भने चाहिँ त्यो चाहिँ रमाइलो हुन्छ। यो डान्स स्पेशली हाम्रो कालीप्रसाद बास्कोटाज्यूलाई, उहाँको टिमलाई, अनि जसले मसँग नाच्छ त्यसलाई मात्रै है। ल रेडी है त? वान म्यान आर्मी, म वान म्यान परफर्मर भन्छु उहाँलाई। म अहिले अमेरिकामा लगनमा छु, म नेपालतिरै छु जस्तो फिल भइरहेको छ। थ्याङ्क यू सो मच। तपाईँहरू पनि आइदिनु भयो, यो माया मिसाउने मौका दिनुभयो, मायासँग माया मिसाउने मौका दिनुभयो मलाई। यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो सूर्य दाई एकदमै दुःख गर्नु भएको छ, उहाँको एकदम दाई चाहिँ भन्छ हामी सबैको के गर्ने, तपाईँहरूको आवाज पनि मलाई एकदम सुन्नु मन लाग्छ, मलाई पनि गाउनु मन लागिरहेको छ। म यहाँ 7-8 घन्टा ट्राभल गरेर आइपुगेँ, आज फर्स्ट टाइम मलाई यो ट्राभल पछाडि सिधै स्टेजमा आएको भनेको। तर म एकदम एक्साइटेड पनि थिएँ। र अझ यो पहिलोपल्ट मैले अघि नै भने पहिलोपल्ट यहाँ म आइपुगेँ
कार्यक्रम लिएर भन्न थाहा पाउँदाखेरि त मलाई एभरेस्ट चढेकै फिल हो भनेर मैले अघि पनि भनिसकेँ र यहाँको न्यानोपन हो यहाँको माया हो म एकदमै आभारी छु यहाँप्रति सो म पहिलो गीत ओखती यहाँ प्रस्तुत गर्न चाहन्छु यहाँको अगाडि अहिले भने म यो पहिलो वाला फिलिङ छ नि नेपालमा बसेर केही पनि गर्नु नसकेको बाहिर पनि जान नसकेको एउटा युवाको कहानी सुनाउँछु यो टाइटल सङ्ग पनि रहेछ फिलिङको तपाईँ कसैले पञ्चेबाजा नेपालमा बसेको पञ्चेबाजा झ्याम्टा मिस गर्नुभएको छ भने सानो अंश सुन्न सक्नुहुन्छ यसमा मैले त्यो हिसाबले नै फ्युजन गरेको थिएँ भारी भो बहिनी नेपालमा एउटै जुनियो कसैले आउँदा यो पञ्चेबाजामा डान्स गर्न मलाई सिकाउनु न नेपालमा
थ्याङ्क यू सो मच। रमाइलो भइरहेछ कि छैन भन्दा चाहिँ तपाईँ रमाइलो भइरहेछ नि होइन? अब अलिकति पेसलाई बढाउँ होइन यहाँनिरबाट अलिकति यो मुस्ताङतिर जानु पऱ्यो। मैले एउटा फिल्म रिसेन्टली लगत्तै अर्को फिल्ममा म्युजिक गरेको थिएँ। त्यो फिल्म थियो कबड्डी कबड्डी। कतिजनाले हेर्नुभयो यहाँ? हजुर। अब कबड्डी कबड्डीको सानो त्यसमा पनि मैले एउटा आफै लागि भनौँ न गीत बनाएको थिएँ। निकै नै मन पराइरहेको थियो। त्यो अलिकति हिमाली पहाडी भेगतिर चल्ने भएको थियो। त्यसलाई मैले अलिकति फ्युजन गरेको थिएँ। यो गीत म यहाँलाई सुनाउन चाहन्छु है त। तपाईँहरूले एकदमै सुनिरहनु भएको गीत हो यो, सायद सबैले सुन्नुभएको छ। ढाका टोपी ढल्काउँदै तिमी कपाल उडाउँदै सो लपन चप्पन हेरेको गाउँका केटी सबैलाई गाउँका केटी सबैलाई संसारको दशाई घुमाउला हेलामा गर्छन् हामीलाई थ्याङ्क यू सो मच। एटलिस्ट सुरुमा आउँदाखेरि तपाईँहरू कलेज पढ्न आउनुभयो जस्तो हुनुहुन्थ्यो, अहिले गीत गाउन थाल्नुभयो। थ्याङ्क यू सो मच। नाच्न थाल्नुभयो। अब के गीत सुन्ने भन्नुहोस् त?
जहिले रिसाउने होइन जनरली जहिले रिसाउने गीत गाए जस्तो सकिन्छ प्रोग्राम र अहिलेलाई भने फेरि कबड्डीकै अर्को गीत सुनाउन चाहन्छु म यहाँलाई यहाँको यो मुडलाई कायम राख्दै अब झन् मजाले कम्मर मर्काइ नाच्ने गीत सुरु गर्न चाहन्छु नाच्छ यहाँले म्युजिक सुनेपछि थाहा पाउनुहुन्छ यो पनि मैले आफ्नै लागि लेखेको है म आफैलाई लेखेको गीत हो म मान्छे गीत दामी छ नि त मेरो गीत अब कुन गीत सुन्ने भन्नुहोस् त 40 काटिसी रमाउला चाहिँ यो जनरली मेरो आफ्नो रेन्जको गीत होइन भले यसको कम्पोजर म हो म र एकजना लिरिक्सिस्टहरूको साथ मेरो एकदम मिल्ने साथी हुनुहुन्छ हामी मिलेर यसको शब्द रचना गरेका थियौँ यो गीत गाउन मलाई एकदम गाह्रो हुन्छ किनभने यो मैले गाउने भन्दा एकदम हाई रेन्जमा रेकर्ड भएको छ तर कम्पोजरको भोइसमा म यहाँहरूलाई सुनाउन चाहन्छु यो चाहिँ एउटा कम्पोजरको भोइसमा मलाई लिदिनु होला यसको ओरिजिनल सिङ्गर हेमन्त राणालाई पनि म यहाँबाट सम्झिन चाहे यो गीत चाहिँ हामी सँगसँगै गाउनुपर्छ है अझ विशेष गरी नेपालभन्दा बाहिरको नेपाललाई माया गर्ने नेपालीहरूले मन पराइदिएरै यो गीत एउटा माइलस्टोन बनेको छ प्राय परदेशीहरूको नेपालीहरूको कथा
40 कटेसी रमौला भन्ने पार्ट छ यहाँहरूको है। सँगसँगै जाउँ है त। Thank you so much. यो गीतको कम्पोजरको हिसाबले ठिक छ, धेरै गीत बाँकी छन्, धेरै गीत बाँकी छन्। उहाँले 40 कोटी रमौला भन्ने कुरालाई एकदम घत लागेको हुनुपर्छ। वान्स मोर भन्दा भन्दै 40 कटिहाल्छ, नआत्तिनुहोस्। तर यो गीत अहिले परिमार्जन भइसकेको छ। रमाउनुलाई 40 कट्नै पर्दैन, जहिले रमाए पनि भयो, होइन त? र अबको पालो भने अब अलिकति पेस बढाउँछौँ है हामी। धेरै गीतहरू छैनन् मेरा, यति नै हुन् प्राय। अहिलेलाई भने म यो भर्खरै रिलिज भएको एउटा गीत थियो, हजुर के रे हजुर हजुर हजुर। र यहाँलाई एउटा जानकारी, अहिले यो एउटा परिकल्पना साइडी एउटा यो परिकल्पना मैले गरेको थिएँ एउटा गीत बनाउनलाई। यो गीत यहाँले एकदम मन पराइदिनु भएपछि अहिले मुभीको काम पनि सकिसक्यो, यहाँहरूसम्म चाहिँ चाँडै प्रस्तुत गर्न पाइन्छ भन्ने लागेको छ। अहिले एडिटिङमा लगभग पोस्ट प्रोडक्सनमा काम सकिसकेको छ। र साइली चलचित्रको लागि शुभकामना दिनुहुन्न त यहाँहरू? जबरजस्ती, थ्याङ्क यू सो मच। यो मुभी पनि यहाँहरूको अगाडि पनि प्रस्तुत गर्न पाइयोस् भन्ने आशा व्यक्त गर्दछु म। र अहिलेको पालो भने फिल्म 17 गतेलाई मैले एउटा फिल्म गीत गरेको थिएँ। यहाँलाई थाहा छ कुन गीत थियो त्यो?
हजुर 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 र त्यो गीत सुरु गर्न चाहन्छु है त। अब फेरि एकपल्ट उठ्नुहोस् है, जो नाच्न आउँछ, ताली बजाउन आउँछ, एकपल्ट फेरि साथ दिनु होला। घरको तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई डबल कुरा पिरतीको घरको तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई डबल बेडको पलङमाथि दुईटा सिरानी एउटा मलाई चट्टा सङ्घारको तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई यदुला भरको तिमीलाई चोखरको पल एक सरको तिमीलाई काठौँला पिरतीको मर मिलिजुली एउटा हातमै चाटौँला अर्को तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई यदुला भरको तिमीलाई सबै मेरो घरको तिमीलाई बाहिरको काम सबै मेरो घरको तिमीलाई घरको काममा लाग्न दिन्न छरको तिमीलाई उडाउला जिन्दगीको रथै गुटुटुटु एउटा पाङ्रा मेरो भयो अर्को तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई यदुला भरको तिमीलाई ओडाउला पिरतीको भरको तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई डबल बेडको पलङमाथि दुईटा सिरानी एउटा मलाई चट्टा सङ्घारको तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई यदुला भरको तिमीलाई ओडाउला पिरतीको भरको तिमीलाई मेरै नामको सिन्दुरको घरको तिमीलाई। थ्याङ्क यू सो मच। ओके सो अब फेरि तपाईँहरूको डुएट गाउने पालो आयो है। अब धेरै गीतहरू छैनन्, जम्मा 2टा बाँकी छ। जम्मा 2टा बाँकी छ। डेफिनेटली त्यो गीत त आइहाल्छ। अहिलेलाई भने एकपल्ट रेशम फेरिलीको गीत जसले मलाई एउटा आइडेन्टिटी पनि दियो, यहाँ त धेरै पनि मन पराइदिनु पनि भएको थियो त्यो गीत, जालमा। मारो दलैमा हुन्छ किन हुन्न भन
फेरि एकपल्ट है त लाग्यो मलाई रमाइलो तिमी र म घुम्न जाउन अनि घामले मलाई सताउला घाली मलाई बनाउला तिमीतिर दिएको जाँदा फुल जस्तै बगाउँ हामी बिरतीको दलैमा माछी मारौँ जलैमा हुन्छ किन हुन्न भन अनि जन्म एक्लै पर्छौ कि आजकल डोमै छाड्छौ कि सिन्दुर लाउँछौ कि नै भन माया नमरे नि कहिले हो भने स्तुति भुलि नजानु नि कहिले हो बाजुरीमा धन्छ नि सम्पत्तिको मान्छ नि सम्पत्तिले दिनलाई भरौँला सुन जानी छैन सम्पत्तिलाई माया गर्छौ कि अनि त्यो डाँडामा आएर घाम लाग्यो खमाइलो लाग्यो मलाई रमाइलो तिमी घाममा घुम्न जाउन अरे घामले मलाई सताउला गाडी मलाई बनाउला तिमीतिर तिम्रो सता उडाउन तिमी र म घुम्न जाउन तिमीतिर तिम्रो सता उडाउन तिमी र म घुम्न जाउन तिमी र म घुम्न जाउन बिरतीको छाता उडाउन थ्याङ्क यू सो मच यसै गरी रमाइलो हुने रमाइलो गर्ने तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु तपाईँहरूको यो आउँदै गरेको यो लागिसकेको नयाँ वर्षको हरेक दिन यस्तै रमाइलो दिनुहोस् हरेक दिन तपाईँहरू जस्तै एकदम राम्रो मान्छेहरूसँग भेटघाट गर्नु पाउँ मेरो पनि त्यही विश छ र अन्त्यमा जाँदा जाँदै यहाँले अगाडिदेखि सुन्नु चाहिरहनु भएको गीत नाच्न चाहिरहनु भएको गीत सँगसँगै गाउन चाहिरहनु भएको गीत अन्त्यमा प्रस्तुत गर्दै यस पछाडि म पनि यो स्टेजबाट बिदा हुन्छु यहाँहरूको माया यहाँहरूको साथ सधैँ सम्झनामा रहिरहनेछ कहिले होला मायासँग मिसाउने माया प्रेम कसले बचाउने कहिले बिसाउने कहिले बिसाउने कहिले होला मायासँग माया बिसाउने तिमी र कहिले बिसाउने कहिले बिसाउने कहिले होला मायासँग माया बिसाउने
बगेर निर सेती बगेर निर मन परेको मायाको माया नमार निर सेती बगेर निर सेती बगेर निर मिठैको मायाको माया नमार निर माया नमार माया नमार ओ माया नमार निर माया नमार मनको भारी बजुदा म बिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर जहिले होला मायासँग माया मिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर जहिले होला मायासँग माया मिसाउने मै हो भकाउने सदा मै हो भकाउने ओ मै हो भकाउने सदा मै हो भकाउने मै रिसाएके पो होला माया पिरती निर माया पिरती निर माया पिरती निर जगेवाको जोडी जस्तो हाम्रो पिरती मिलेर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने मिलेर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने माया मिसाउने माया मिसाउने माया मिसाउने माया मिसाउने Thank you so much. मैं हो भकाउने सधैँ मैं हो भकाउने मै रिसाए माया पिरे निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने निर सेती बगेर निर सेती बगेर निर मन परेको मायाको माया नमार निर माया नमार निर माया नमार मनको भारी बोझ हुँदा मै हो बिसाउने निर जहिले रिसाउने निर जहिले रिसाउने निर कहिले होला मायासँग माया मिसाउने Thank you so much जहिले पनि आफूले यसै गरे माया मिसाइरहन पाइयोस् Thank you so much for your love and support. Thank you, love. Thank you so much. यसपछि हामी फेरि नाच्ने क्रम निरन्तरता दिनेछौँ हाम्रो डीजे प्रस्तुति बाँकी छ कतै पनि नजानु होला Thank you.
Bye.